जय मसीह प्रियहरु बारकमोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी सबैजना स्वास्थ्य रहनु पर्छ। हामी विश्वासीहरू रोगी दीर्घरोगी भन्नु हुँदैन, स्वास्थ्य हुने कोसिस गर्नुपर्छ। अनि स्वास्थ्यको अर्थ चाहिँ सम्पूर्ण भन्ने हुन्छ। आज म यही बारेमा तपाईँसँग केही कुराहरू गर्छु। यर्मियाको किताब 33:6 यसरी लेखेको छ, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु भनेर यो पदमा लेखेको छ। प्रियहरू, तपाईँ स्वास्थ्य रहनलाई तपाईँले खानेकुरामा ध्यान दिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँ शारीरिक परिश्रम गर्नुहोस् भनेर भन्न चाहन्छु, त्यही अनुसारको खानेकुरा खानुहोस् भनेर भन्न चाहन्छु। तपाईँ मानसिक काम पनि गर्नुहुन्छ भने त्यही अनुसारको खाना खानुहोस्। तपाईँ स्वास्थ्य हुनु भनेको चाहिँ प्रियहरू आफूभित्र सम्पूर्ण हुनु भनेको हो। यस्तो हुनलाई तपाईँको शरीर फुर्तिलो हुनुपर्छ, तपाईँको शरीरमा शारीरिक ऊर्जा जीवित हुनुपर्छ, शक्ति हुनुपर्छ, सामर्थ्य हुनुपर्छ, तपाईँको मनमा आनन्द पनि हुनुपर्छ, तपाईँका भावनाहरू उल्लासमय हुनुपर्छ, तब मात्र तपाईँ सम्पूर्णमा पुग्नुहुन्छ। मानिसको शरीरभित्र केही ऊर्जा केही शक्ति कामको लागि हुन्छ भने केही ऊर्जा र केही शक्ति चाहिँ भावनाको लागि पनि हुन्छ, केही ऊर्जा केही शक्ति चाहिँ आत्मिक शक्तिको लागि हुन्छ, शारीरिक ऊर्जा व्यक्तिमा चाहिँ बिचमा फरक फरक हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, अहिलेको संसारमा धेरै मानिसहरू बिरामी हुनुको मुख्य कारण यही कुरा हो कि यो कुरालाई बुझ्दैनन् उनीहरूले। तपाईँ स्वास्थ्य हुनलाई प्रकृति प्रेमी हुनुहोस्, परमेश्वरको प्रेमी हुनुहोस्। प्रकृतिले मानिसलाई खुसी बनाउन, प्रकृतिसँग रम्ने, प्रकृतिसँग खुसी हुने, रमाउने मानिसहरू शारीरिक र आत्मिक रूपमा सधैँ स्वस्थ हुन्छन्। तपाईँले आफू सधैँ स्वस्थ रहनका लागि औषधिको रूपमा कुबिन्डो मन पर्दैन लौकाको जुस पिउने गर्नुहोस्। एक चम्चा महमा एक गिलास तातो पानीमा मिलाएर पिउने गर्नुहोस्। यसो गर्दा तपाईँको शरीर स्वास्थ्य हुँदै जान्छ। एक चम्चा महलाई एक गिलास तातो पानीमा तपाईँले पिउनुभयो भने तपाईँको शरीरका रक्त कोशिकाहरूको वृद्धि गरिदिन्छ। रक्त कोशिकाले तपाईँको शरीरमा अक्सिजन भर्दै लान्छ। जब तपाईँको शरीरमा प्रशस्त अक्सिजन हुन्छ तब तपाईँ फुर्तिलो व्यक्ति बन्नुहुन्छ। प्रियहरू, यसो गर्दा तपाईँको शरीर स्वास्थ्य हुँदै जान्छ। तपाईँको शरीरले पनि तपाईँलाई स्वास्थ्य बनाइरहेको हुन्छ। पिसाबबाट, पसिनाबाट, दिसाबाट, कानबाट, नाकबाट, मुखबाट, आँखाबाट, श्वास प्रश्वासबाट आफूलाई शुद्ध बनाइरहेको हुन्छ शरीरले। तपाईँको पेट र शरीर सफा भयो भने तपाईँको शरीरलाई समस्या हुँदैन। तपाईँको पेट र तपाईँको शरीर सफा छैन भने तपाईँलाई समस्या हुन थाल्छ। तपाईँ कुनै पनि आयुर्वेदिक डाक्टर कहाँ पहिला जानुहोस्। तपाईँलाई जुनै बिमार लागेको भए पनि आयुर्वेदिक डाक्टरले जाँच्दाखेरि सबैभन्दा पहिला तपाईँको पेट सफा गर्ने औषधि दिएर पठाउँछन्। तपाईँको शरीरमा आत्मा शरीर प्राण भावना हुन्छ। यिनै आत्मा शरीर प्राण भावनाले ऊर्जा शक्ति सामर्थ्य उत्पन्न गर्छन्। यी चार कुरालाई तपाईँले बचाएर ठिक ठाउँमा राख्नुभयो भने यिनले तपाईँलाई सधैँ स्वस्थ बनाइराख्नेछन्। त्यसपछि तपाईँ सम्पूर्णमा पुग्नुहुनेछ। यो त भयो हामीले आफै प्रयास गरेर हामी स्वस्थ रहन सक्ने उपाय। अर्को शरीर आफैले पनि प्रयास गरिरहेको हुन्छ स्वस्थ रहनलाई। अन्तिम हामी स्वस्थ रहने उपाय भनेको चाहिँ परमेश्वरको वचन अनुसार विश्वासमा जीवन जिएर हो। दोस्रो इतिहास तपाईँले 7:14 पढ्नुभयो भने त्यहाँ लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भनेर त्यहाँ लेखेको छ। यी कुन कुन उपायको माध्यमद्वारा तपाईँ स्वस्थ रहन सक्नुहुन्छ? स्वस्थ रहनुहोस्। परमेश्वरले तपाईँलाई यस वचनमा आशीर्वाद दिनुहुन्छ। जय मसीह।